नमस्कार साथीहरू, स्वागत छ लोकसेवा सरकार युट्युब च्यानलमा। आज फेरि पनि लोकसेवा आयोगबाट सोध्न सक्ने महत्त्वपूर्ण स्ट्याटिकल जीके प्रश्नहरू सहित यो भिडियो सामग्री तयार पारेका छौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र ढिला नगरी सिधै प्रश्नतिर जाउँ। आजको पहिलो प्रश्न रहेको छ, विश्वमा सबैभन्दा बढी चाँदी उत्पादन गर्ने देश कुन हो? यसको सही उत्तर हो साथीहरू रसिया। रसियाले चाहिँ विश्वमा सबैभन्दा बढी चाँदी उत्पादन गर्दछ। त्यसै गरी अस्ट्रेलियामा मतदान नगर्ने व्यक्तिलाई कति जरिमाना गरिन्छ भन्ने प्रश्न रहेको छ साथीहरू। यो मतदान नगरे चाहिँ अस्ट्रेलियामा $4 जरिवाना गर्ने गरिन्छ। त्यसै गरी तेस्रो प्रश्न छ, छुट्टा छुट्टै महादेशमा रहेका राष्ट्र कुन कुन हुन् भन्ने प्रश्नमा यो चाहिँ रसिया र टर्की। रसिया र टर्की चाहिँ युरोप र एसिया दुवैमा पर्छ। त्यसै गरी चौथो प्रश्न, कुन जीवले आन्द्राबाट पनि अक्सिजन सोच्न सक्छ त भन्दा यो कछुवाले हो साथीहरू। त्यसै गरी अमेरिकाका महात्मा गान्धी भनेर कसलाई चिनिन्छ भन्दा अमेरिकाको महात्मा गान्धी भनेर मार्टिन लुथर किङलाई भनेर भनिन्छ। आई हेभ अ ड्रिम भन्ने पुस्तकका लेखक। त्यसै गरी छैटौँ प्रश्न रहेको छ, भारत र बङ्गलादेशको राष्ट्रिय गानका रचनाकार को हुन् भन्दा रविन्द्रनाथ टेगोर। त्यसै गरी सातौँ प्रश्न रहेको छ, जापानले दोस्रो विश्वयुद्ध पछि कुन विदेशी भूमिमा पहिलो पटक सेना खटाएको थियो भन्दा इराकमा चाहिँ खटाएको थियो जापानले दोस्रो विश्वयुद्ध पछि पहिलो पटक। त्यसै गरी आठौँ प्रश्न रहेको छ, नेपालमा वायु विज्ञान प्रतिष्ठान कहाँ रहेको छ भन्दा यो कैलाली जिल्लामा रहेको छ। त्यसै गरी नौँ प्रश्न, राणाकालमा जन्मने बित्तिकै पाउने पदकलाई बोय जनरल भनिन्थ्यो भने गर्भमा रहँदै पाउने पदकलाई के भनिन्थ्यो भन्दा टोय जनरल भनेर भनिन्थ्यो। यहाँ चाहिँ जनरल हुनुपर्ने साथीहरू। त्यसै गरी 10औँ प्रश्न रहेको छ, डक कुन खेलसँग सम्बन्धित छ भन्दा यो क्रिकेटसँग सम्बन्धित छ साथीहरू, डक आउट भनेर सुन्नुभयो होला। त्यसै गरी 11औँ प्रश्न रहेको छ, संयुक्त राष्ट्र सङ्घीय मानव अधिकार पुरस्कार प्राप्त गर्ने पहिलो नेपाली को हुन् भन्दा गणेश मानसिंह हो। त्यसै गरी 12औँ प्रश्न रहेको छ, कुन देशमा अमिलो मह पाइन्छ भन्दा यो ब्राजिलमा चाहिँ अमिलो मह पनि पाइन्छ। नर्मल्ली हामीले मह भनेपछि गुलियो सम्झिन्छौँ, अमिलो मह ब्राजिलमा पाइन्छ। त्यसै गरी 13औँ प्रश्न रहेको छ, नेपालमा प्रथम पटक नेपाली भाषाको इन्टरनेट सेवा प्रदान गर्ने व्यक्ति को हुन् भन्दा यो रामशरण खकुरेल। त्यसै गरी 14औँ प्रश्न रहेको छ, सार्क सचिवालयले कुन पत्रिकामा प्रकाशन गर्दछ भन्दा यो चाहिँ कुन पत्रिका प्रकाशन गर्दछ भन्दा सार्कले चाहिँ स्पेक्ट्रम नामको पत्रिका प्रकाशन गर्दछ। त्यसै गरी 15औँ प्रश्न रहेको छ, मरुभूमि नभएको महादेश कुन हो भन्दा यो युरोप र अन्टार्क्टिका। अन्टार्क्टिका त अब यो शीत मरुभूमि भने पनि हुन्छ, तर पनि मरुभूमि नभएको भनेर युरोप र अन्टार्क्टिकालाई दुईटा महादेशलाई चाहिँ चिनिन्छ। त्यसै गरी 16औँ प्रश्न रहेको छ, युरोपको सासु भन्नाले कुन देशलाई चिनिन्छ भन्दा यो डेनमार्कलाई। त्यसै गरी 17औँ प्रश्न, दुवैपट्टि हुनुपर्ने साथी हो, दुवैपट्टि ध्रुवीय टोपीहरू भएको एकमात्र ग्रह कुन हो भन्दा यो मङ्गल। त्यसै गरी 18औँ प्रश्न रहेको छ, यो घडीको सुईसँग समानान्तर हुने गरी सूर्यको परिक्रमा गर्ने एकमात्र ग्रह कुन हो भन्दा यो शुक्र। यो सुईसँग घडीको सुईसँग चाहिँ समानान्तर तरिकाले चाहिँ उसले सूर्यको परिक्रमा गर्दछ शुक्र ग्रहले, यो भेनसले। त्यसै गरी 15औँ प्रश्न, प्रथम विश्वयुद्धमा प्रयोग गरेको विषालु ग्यास कुन हो भन्दा यो चाहिँ मस्टर्ड हो। त्यसै गरी 20औँ प्रश्न रहेको छ, विश्वका प्रथम सम्राट जुलियस सिजरलाई मानिन्छ भने प्रथम राष्ट्रपति कसलाई चिनिन्छ भन्दा यो चाहिँ प्रथम राष्ट्रपति विश्वको सिसेरो रहेको छ। त्यसै गरी 21औँ प्रश्न, अमेरिकी स्वतन्त्र सङ्ग्रामको क्रममा अखबारमा लेख मार्फत जनतालाई जागरुक गराउने लेखक कोन भन्दा सामुएल एडम्स हुन्। सामुएल एडम्स चाहिँ अमेरिकाका चाहिँ संविधानको लेखक पनि हुन्। त्यसै गरी 22औँ प्रश्न, नेपालमा मित्रताको सम्झनामा जापानले कुन बिरुवा रोपेको थियो भन्दा चिउरीको बोट। त्यसै गरी चिनिया परम्परा अनुसार छोरी जन्मेपछि वृक्षारोपण गर्ने बिरुवा कुन हो भन्दा यो चाहिँ पाउलेनिया नामको बिरुवा चाहिँ रोप्ने गरिन्छ। त्यसै गरी 24औँ प्रश्न रहेको छ, नेपालमै पहिलो वन्यजन्तु अस्पताल कहाँ बनाइएको छ अथवा कहाँ बनाइने भएको छ भन्दा सौरा चितवनमा। त्यसै गरी 25औँ प्रश्न, नेपालमा पहिलो पटक विद्युतीय भुक्तानी प्रणाली सुरुवात गर्ने बैंक कुन हो भन्दा नोबेल बैंक। त्यसै गरी 26औँ प्रश्न, गणतन्त्र स्तम्भ कहाँ निर्माण गरिने भएको छ भन्दा किर्तिपुरको गाँखेलमा। त्यसै गरी 27औँ प्रश्न, युवा उद्यमी केन्द्र कहाँ स्थापना गर्ने भनिएको छ भन्दा यो काभ्रेको 5 खालमा। त्यसै गरी 28औँ प्रश्न, विश्वमा सर्वप्रथम नोट छाप्ने अधिकार कुन बैंकलाई दिइएको थियो भन्दा बैंक अफ इङ्ल्यान्ड सन् 1964मा चाहिँ पहिलो पटक विश्वमा यो चाहिँ नोट छाप्ने अधिकार दिइएको थियो। त्यसै गरी
29औं प्रश्न, जनआन्दोलन 2मा घाइते जनआन्दोलनकारीहरूलाई उपचार गर्न आएका अमेरिकी डाक्टर कोन भन्दा यो चाहिँ डाक्टर क्रायनकफ हुन्। त्यसै गरी 30औं अथवा अन्तिम प्रश्न आजको, फेसबुक प्रयोग गर्ने नेपाल कतिौँ राष्ट्र हो भन्दा यो 79औं राष्ट्र हो। साथीहरू भिडियो राम्ररी सुनिदिनु होला, एकदमै महत्त्वपूर्ण काम लाग्ने भिडियोहरू छन् प्रश्नहरू। आजलाई यति नै, धन्यवाद, नमस्कार।